DAY-2 in Gosford, and it's just getting better. The view is amazing here. त्यहीमाथि अब यो के थियो honey के थियो honey something but amazing. अमिषाले चाहिँ हामीलाई यसो ब्रेकफास्ट बनाउँदैछ हल्का. Thanks to Amisha and team, आज बाबाले ब्रेकफास्ट हुन आउँछ है. Okay, I was selecting breakfast, brunch, whatever it is. अनि यो त्यसपछि लेट्स सी के हुन्छ. सो अब अहिले दिउँसोको कति भयो 12-1 बजिसक्यो. अब चाहिँ हामी एउटा बीच यसो घुम्न जान्छौँ. त्यहाँ हल्का रमाइलो गर्ने and then we will be back to Sydney. Look at the cargo whale gets it. यो चाहिँ दामी नै छ यो ठाउँको हैन. Gosford is loved. Which beach we are going? हामी चाहिँ Terrigal जान्छौँ. Terrigal Beach. Let's go have some fun. Gosford bro, हामी कति मिनेट पुग्छौँ रे? अनि फेरि अर्को ठाउँ पुगाउन लाग्यो अनि गाह्रो हुन्छ त. We almost there to the beach. Thank you. Oh, Baka, look at it. Amazing. Damn, यार यो हो नि यस्तोमा पौडी खेल्ने यार. के गर्नुपर्ने हो त? It's a blunder. हामीले त ल्याएन नि त. म त ल्याएर कबाट त त्यति फ्यासिनेट चाहिँ छैन. टाइम छैन हेर. त्यही त दामी ठाउँ रहेछ यार. वेदर पनि दामी छ. Amazing. Beauty. So beauty, bro. Look at it. ल हामी चाहिँ यसो बालुवातिर नजाने होइन त बालुवा होइन वेबमै जाने हो नि हामी. बालुवा लास्टै तातो छ आज नजाउँ. त्यही त बालुवा राइट गुड वान है. त्यसो त्यहाँतिर गएर त्यहाँ फोटोसोटो खिच्ने त्यसपछि जानुपर्छ हामी. वी डोन्ट ह्याभ मच टाइम. अमेजिङ. एभ्रिवन बिजी हियर. सबिना पनि बिजी छ. बिजी गाई. म भनेको म भइहालेँ. म त स्विमिङ पुलै रहेछ नि त. दामी कस्तो दामी हो है. दामी मजाको फिलिङ. चिल्ड हियर. कस्तो लागेछ भनौँ है भनौँ साथीहरू. लास्टै दामी मलाई चाहिँ यहाँ आम्फाल्दिउ कस्तो लागिरहेको तिमीलाई? एकदम रमाइलो हेर त्यहाँ बिच हेर. एकदम रमाइलो बिच हेर त. एकदम रमाइलो बिच हेर त. नेक्स्ट टाइम विल बी मोर फन. त अहिले रमाइलो छ हौ. दामी खेल्न पाइएन मात्रै हो. अरू त सबै रमाइलो भयो नि. आज यहाँ आइसक्यो होइन. म त मेरो ट्यान गरिरहेको छु स्किनलाई. मेरो त अलरेडी ट्यान छ. सो मलाई म चाहिँ डबल ट्रेन गरेर मलाई कालो होइन कालो हुनु पऱ्यो कि कालो हुनु पऱ्यो. मोसो दल्नु न त. That's quick one. Right. So we had fun. So अब हामी चाहिँ बेसिकली बस स्टपतिर जाँदैछौँ. पर्दैन अब फर्किने होइन त सिडनीतिर. फर्किम. It's time. We had our fun, but it's time to go home. लान मलाई. भाँच्दै ए भाँच्दिएन यार भएन यार. अब चाहिँ हामी बस स्टपतिर जाँदैछौँ. दामी छ देखाउँछु मलाई सबै. राइट ब्युटिफुल. We never know के भोलि गियर खाएर अनि त्यसपछि नौसन र म बसेर सबैको ब्यागलाई स्टोरी सुनाउँदै. यस्तो रे के लसुन सुन्नु न. क्या लड्की थियो. Just wow. Yummy, crispy. Yum. ए मैले त प्लास्टिकै मागिनन् किन भन्दाखेरि हामी पोल्युसन कम गर्ने पक्षमा छौँ होइन. बेजती भयो मेरो. माइनसमा जिन्दगी जिउनु परिरहेको छ. पोजिटिभ भन्ने कुरो केही नै छैन मेरो जिन्दगीमा. सब नेगेटिभ हुन्छ. हामी सिडनी फर्किँदैछौँ. केटोला त गौरी पनि खै कामदेखि फर्केर आउँदै रहेछ. एक राउन्ड भेटेर जाऊँ भनेको खै
खै गौरी Hey Gauri. Gauri, you going now? Gauri, bye-bye. Thank you for having us. ल हामी गएको है ल Bye-bye, Gauri. Bye-bye. Thank you for having us. Damn. कप सरले हामीलाई खोजिरहेछ यार 12 कति मिनट पुग्छौँ हामी स्टार्ट थियो हामी स्टार्ट चाहिँ 4 मिनेटमा पुग्छौँ है एन्ड देन सेन्ट्रल अनि And then- आज हामी बात सस्पेन्स एन्ड देन सबिनाले लैजान्छ भनेर ल सेन्टर पनि आइयो गुड बाई सबिना इन सेन्ट्रल स्टेसन हेडिङ टुवर्ड्स सबिनाज Bye. वे होम कफी खाइदिनु पऱ्यो होइन बिफोर वी हेड टु आवर ओन सेपरेटली अब हाम्रो सबिना चाहिँ जाँदैछ यो हो नि त सो इट वाज रियली फन होइन सबिनालाई फर्स्ट टाइम भेटियो हामीले त आफ्टर सो लङ 24 years 24 वेट के अरे इयर्स अफ वेट होइन For 24 years. त्यही त सो ह्याप्पी आई फिल यङ अगेन यो त कडा गयो नि त रमाइलो भयो सो त्यही हो राम्रोसँग जाउँ नबिर्स है हामीलाई कसैमा के भन्नु चाहन्छ के सी यु सुन सियो Let's keep it that way. फर रियल For real. फर रियल For real. पानीलाई नै चाहियो नि त त्यसलाई पानी अरू के दिनलाई के छ भयो आँसु देखिएन ल आँसु देखिएन प्याज ल्याएर आउनु त 70 प्याज काट्नु आँसु देखिएन ल तपाईँ काट्नु न प्याज काट्नु नि प्याज काट्ने ल होइन सबिना रमाइलो भयो हामी सी यु सुन होइन हामी यो भने हामीलाई यसो टेक्स्ट गर न है फाइनली क्याम्प स्टेसन आइगयो अबको 5 देखि 10 मिनटमा घर पुग्छु म सो फाइनली घर आइपुगेँ म चाहिँ रमाइलो भयो कहिले गएको म हामी कहिले गएको थियौँ ट्युसडे गएको आज वेडनेसडे बेलुका 4 बजे आयो hell of a ride, hell of a day or whatever it is. I had the best experience. So Sydney to Gosford was just amazing. केटीहरूको आँखा पनि डेन्जर हुने रहेछ क्या आँखा कसको केटीहरूको क्या आँखा पनि ए जसलाई भयो नि के भन्नु न आज कसको आँखा हेऱ्यो छैन ल अमेजिङ वेदर इट रेडी भएर म हाँस्छु भनेको त हामी भिडियो भइरहेको रहेछ त अचम्म